बुधवार काठमाडौँमा सुरु भएको नेपाल ट्रक व्यवसायी संघको 14 साधारण सभाको उद्घाटन समारोहमा वक्ताहरूले तातो पानी भन्सारमा 2 महिना ट्याङ्कर अवरुद्ध हुँदा उपभोग्य सामान आयात गर्न समस्या भएको बताएका हुन्। त्यसो हुँदा पनि सरकारले प्रभावकारी कदम नचालेको उनीहरूको गुनासो थियो। चिनिया तथा नेपाल सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि आश्वासन मात्र पाएको उनीहरूको गुनासो छ। तातो पानी भन्सारबाट भित्रिने ट्याङ्करको संख्या बढाउनु पर्ने उनीहरूको माग रहेको छ। हामीले अब नेपाल सरकारलाई नि यो कुरामा धेरैचोटि घचघचाइसकेको छौँ र जुन चाइना सरकारको पनि हामीले धेरैचोटि मिटिङ जुन त्यहाँको सिडिओ लेभलसँग मिटिङ बसेर हाम्रो पनि सिडिओ लेभलको उसमा मिटिङ बसिरहेको छ। तर उहाँहरूको आश्वासन त्यही हो, अब तपाईँहरू काम हुन्छ, हामी 60-70-100 गाडी छोड्छौँ भन्नुहुन्छ। नेपाल तर्फबाट पनि बाटोघाटो सानो छ, अलिकति त्यसले गर्दा नि समस्या हो। आश्वासनमै आश्वासनमा मात्रै हामी अल्झिरहेको छौँ। त्यसै गरी व्यवसायीहरूले 15 वर्ष पुरानो मालवाहक ट्याङ्करहरू विस्थापन गर्ने निर्णय गरेको छ। सरकारले 20 वर्ष पुरानो यातायातको साधन हटाउने निर्णय गरेसँगै ट्याङ्कर व्यवसायीहरूले आफ्ना 15 वर्षभन्दा पुरानो ट्याङ्कर हटाउने प्रस्ताव सभामा पेश गरेका हुन्। उनीहरूले नयाँ ट्याङ्कर खरिद गरी सञ्चालनमा ल्याउने बताइएको छ। हिमाल, पहाड र तराईमा माल सामानहरू ढुवानी गर्ने ट्रक तथा ट्याङ्करहरूको संस्था नेपाल ट्रक व्यवसायी संघको साधारण सभा आर्थिक तथा प्रशासनिक कार्ययोजनाहरू पारित गर्दै बुधबार सकिएको छ।